यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रवधान गरिएको छ फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय विधि र नीति हुन्छ नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय यस विधेयकमा महाधि महानिधिवक्तालाई मानव मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ सभामुख महोदय महान्यायाधिवक्ता भनेको हो महानयाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचार आधीन छ यताबाट प्रधानमन्त्रीज्यूले महानधिवक्ता नियुक्ति गर्ने महानधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने किन जुन किसिमको कि प्रावधान छ यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ मन यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ त्यही भएर सम्मानित सभामुख महोदय यो विधेयक फिर्ता हुनुपर्छ म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय दुई हजार एकहत्तर साल फागुन चौध गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट कुर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुरानाडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा आचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन सर्वोच्चको ठाडो आदेश छ यो विधेयकमा क्षमा आचना दिने कुरा छ त्यसैले यो विधेयक संविधान विपरीत छ